हाम्रो सरकार ठुला ठुला अङ्कको बजेट ल्याउँछ तर रासो उठाउन र रा खर्च गर्न नसकेर हरेक वर्ष संशोधन गर्छ यो प्रवृत्तिमा सुधार ल्याउनेतर्फ सोच्नुको साटो अहिले फेरि आगामी तीन वर्ष ठुला ठुला अङ्कको बजेट ल्याउने आर्थिक खाका तयार पारेको छ तथ्याङ्क कार्यालयले गत पुषमा सार्वजनिक गरेको तथ्याङ्कमा यो वर्षको पहिलो मासमा मुलुकको आर्थिक वृद्धि तीन दशमलव दुई प्रतिशत देखाएको छ सरकारले भने आगामी तीन वर्षभित्रमा छ प्रतिशत माथिको लक्ष्य लिएको छ यसपालि सत्र खर्ब बढीको बजेट ल्याएर खर्च गर्न नसकेको सरकारले आगामी वर्ष अठार खर्बको अर्को वर्ष एक्काइस खर्बको र त्यसपछि चौबिस खर्ब पचपन्न अर्बको बजेट पुर्याउने भनेको छ सरकारको <laughs> यो महत्वाकांक्षी लक्ष्यलाई विज्ञहरूले भने यथार्थताको विश्लेषण नै नगरेको तर्क गरेका छन् अलि महत्त्वकांक्षी छ हुनलाई चाहिँ हाम्रो चाहिँ हाम्रो ऐन कानुनले के भन्छ भने विज्ञहरू राखेर प्रोजेक्सन गर्ने र चाहिँ एकदम सोफिस्टिकेटेड रेड टुल्सहरू लगाएर होइन आधुनिक टुल्सहरू लगाएर डेटाहरूको चाहिँ एकदम भनौँ न रिगरस डेटाहरू चाहिँ लिएर आएर त्यही हिसाबले गर्ने भन्छ अहिले चाहिँ झन् उल्टो के गरियो भन्दा मन्त्री परिषद परिषदमा लिएर गएर छलफल गरियो क्या होइन भनेको नन टेक्निकल मान्छेहरू बढी चाहिँ हाबी भयो त्यसो हुँदाखेरिमा झन् चाहिँ यसको चाहिँ के हो भन्दा विश्वसनीयतामा त अलि कमजोर आउने भयो अहिले मुलुकको ऋण तेइस खर्ब छ अर्ब छ जसमा बाह्र खर्ब बाह्य ऋण हो आगामी आर्थिक वर्षमा यो बाह्य ऋणमा दुई खर्ब दस अर्ब थप्ने र आर्थिक वर्ष दुई हजार तिरासी चौरासीमा तिन खर्ब दुई अर्ब थप्ने सरकारी लक्ष्य छ विकास बजेट खर्च गर्न नसक्ने तर बाह्य ऋण थप्दै जाने योजना पनि कुनै हालतमा व्यवहारिक देखिँदैन किनकि बाह्य ऋण लिएर बनाइएका धेरैजसो आयोजनाले अहिले पनि प्रतिफल दिन सकेका छैनन् गत वर्ष दस खर्ब पनि रासो उठ्न सकेको थिएन चालु आर्थिक वर्षको सात महिनामा चालिस प्रतिशत मात्रै राजस्व उठेको छ यस्तो अवस्थामा तिन वर्षपछि उन्नाइस खर्ब रासो उठाउने लक्ष्य कति सम्भव होला कुनै पनि निष्कर्ष निकालेर त्यसमा निर्णय लिँदा नीति निर्माण गर्दा यो नीति हो नि होइन बजेट हो नि त यो निर्माण गर्दा त तपाईँलाई तथ्यको आधारमा विश्लेषण गरेर त्यो आधारमा भोलि प्रोजेक्सन हुने पनि आधार, आधार, हुनी। आधार चली चली थी थी। हो चाहिँ राजस्वको प्रोजेक्सन नै हाम्रो वैज्ञानिक छैन किनभने त्यो आएको छ नि एउटा खालको चाहिँ नि ट्रेडिसनल खालको पोहोर यति थियो यसपालि यति होला सरकारले महत्वाकांक्षी योजना बनाउनु राम्रो कुरा हो तर त्यो पुरा हुने यथार्थताको धरातलमा हुनुपर्छ राजस्व उठाउन नसक्ने विकास खर्च गर्न नसक्ने र अर्थतन्त्र चलायमान बनाउन नसक्ने सरकारले बनाएको जस्तो सुकै आर्थिक योजना पनि पुरा हुन नसक्ने ठहरिन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमरेका साथ सुधील पोखरेल काठमाडौँ